एउटा हाम्रो पात्रलाई यसरी डाँडा कटाइएको छ, मानौ अब ऊ कहिले पनि फर्केर आउँदैन। तर अहिले त मध्यान्तर पनि भइसकेको छैन सभामुख महोदय, हाम्रो पात्र आउँछ। खबरदार खबरदार खबरदार, त पनि जाल झेलमा पर्लास्, त पनि षड्यन्त्र गर्न थार्लास्। होसियार, त यो सब गर्न आएको होइन, त यहाँ जनताको आवाजलाई बुलन्द तरिकाले उठाउन आएको होस्। शपथ लिएको 2 महिना पनि पुगेका छैन, गरिमामय संसदको यो उपस्थिति देखेर अनौठो लागिराखेको छ। 5 वर्षको कार्यकाल सकिने समयसम्ममा त उपस्थिति के हुन्छ होला भनेर प्रश्न मनमा खडा भएको छ। मैले बनाउने चलचित्रमा मेरा पात्रहरू, मेरा कथाहरू स्पष्ट हुन्छन्। नायक को हो, खलनायक हो, एकदम स्पष्ट हुन्छ। तर यहाँ नायक र खलनायक नै चिन्न गाह्रो भयो सभामुख महोदय। यहाँ नायक को हो, खलनायक हो नै चिनिन गाह्रो भयो। अस्तिसम्म नायक देखिएका पात्रहरू खलनायक जस्ता देखिन थाले, खलनायक जस्ता देखिएका पात्रहरू नायक जस्ता देखिन थाले। यो सदनमा प्रत्येक माननीयजीहरूले राख्दा र त्यो आवाजहरू अगाडिका ती 2टा स्पिकर, निर्जीव स्पिकरहरूले ठुलो बनाइरहँदा साँच्चै यो विगतको 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ। 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ किसानका मुद्दामा। चलचित्र जुन देखाइरहेको छ हामीलाई संसदमा, यसका पटकथा कसले लेख्दैछ? यसका निर्देशक को हुन्? राष्ट्रिय हुन् कि अन्तर्राष्ट्रिय हुन्? आज जनजनले प्रश्न गरिरहेका छन्। यसका निर्देशक को हुन् सभामुख महोदय? म कामना गर्दछु जुन यो राजनीतिक चलचित्र हामी विगत 2 महिनादेखि देखिरहेका छौँ, यसको अन्त संयोगान्त रूपमा होस्। भोलि जनतामा जाँदाखेरि हामीले माला लगाएर स्वागत गर्न पाउने एउटा माहौल बनोस्। झोलामा गाई पाल्ने, झोलामा खेती लाउने ती झोले किसानहरूलाई त्यही निकायबाट, त्यही संरचनाबाट झोलामै अनुदान हालिदिएको अवस्था हो। अनुदानको व्यापक दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ। तर देश बनाउने हुटुटुले मैले चलचित्र निर्देशन छोडेर मेरा सभापति रवि लामिछानेलाई होस्टेमा हैसियत गर्दै म यो सदनसम्म आइपुगेँ। केही हामी नयाँ साथीहरू र युवा साथीहरू मात्रै त हुँदैनौँ। 4 वर्ष पछाडि, 4.5 वर्ष पछाडि सबभन्दा पहिला भ्रष्टाचारको छानबिन गरियो भने यो अनुदान दुरुपयोगबाट यो कृषि अनुदान दुरुपयोगबाट सुरु गरौँ। जसले हुर्कँदै गरेको बच्चाको लागि काठमाडौँमा दुध पठाउँछ, त्यहाँ त्यो क्षेत्रका ती किसानका ती अनुदानसम्म पनि नछोड्नेलाई मैले एक शब्दमा पापी भनेर सम्बोधन गरेँ। पापी नै हो। सम्मानीय सभामुख महोदय, आज यस गरिमामय संसदमा पहिलोचोटि उभिएर आफ्नो मन्तव्य व्यक्त गर्दै गर्दा म अल्लाहलाई सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण मतदाताहरूलाई जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर हामीलाई यस गरिमामय सदनमा पठाउनु भएको छ। र धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण राजनीतिक दल र शीर्षस्थ नेताहरू र शहीदहरूलाई जसले व्यवस्था परिवर्तनको यो लडाइँ लडेर हामीलाई यहाँसम्म पुग्ने बाटो खोलिदिनु भएको छ। मेरो यस सदनमा उपस्थिति आफैमा एउटा अपवादको रूपमा रहेको छ। यो संसद भवनको माहौल मेरो लागि नयाँ भए तापनि यो संसद भवन मेरो लागि नयाँ होइन। म सञ्चारकर्मी हुँदा वा चलचित्र निर्देशक हुँदा म यहाँ बारम्बार आएको छु। विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा संसदीय अभ्यासलाई पनि मैले धेरै नजिकबाट हेरिरहेको थिएँ। मैले आफ्नो पहिलो अवार्ड पनि यही मञ्चबाट प्राप्त गरिरहेको थिएँ। तर आज यस सदनमा केही समय अगाडि एउटा नौलो परिवेशमा यहाँ पुग्ने मौका पाएँ सांसदको रूपमा। तर जब यहाँ सांसदको रूपमा पुगेँ म निकै आत्तिएँ, म तर्सिएँ। मलाई यहाँका कुर्सीहरूले, यहाँका भित्ताहरूले चिच्याइ एउटै शब्द भनिरहेको जस्तो महसुस भयो। खबरदार खबरदार खबरदार, त पनि जाल झेलमा पर्लास्, त पनि षड्यन्त्र गर्न थार्लास्। होसियार, त यो सब गर्न आएको होइन, त यहाँ जनताको आवाजलाई बुलन्द तरिकाले उठाउन आएको होस्। आफ्नो आवाज बुलन्द पारिरहनु। मैले षड्यन्त्र र जालझेल शब्द प्रयोग गरिराख्दाखेरि अहिलेको युवा पुस्ताले नेपाली राजनीतिलाई यसरी बुझेका छन् भन्ने कुरा अवगत गराउन चाहन्छु।
आशा गरौँ यो 5 वर्ष हामी सदनमा यसरी काम गरौँ कि यो परिभाषालाई युवा पुस्तामाझ परिवर्तन गर्न सकौँ र यो डामाडोल देशलाई एउटा ट्र्याकमा ल्याउँ। मैले डामाडोल शब्द प्रयोग गरिराख्दाखेरि म चलचित्र निर्देशक भएर चलचित्र डामाडोल बनाउन लागेको थिएँ, तर देश बनाउने हुटुटुले मैले चलचित्र निर्देशन छोडेर मेरा सभापति रवि लामिछानेलाई होस्टेमा हैसिया गर्दै म यो सदनसम्म आइपुगेँ र जब यो सदनमा आइपुगेँ यहाँ देखेँ यहाँ त अर्को एउटा रोमाञ्चक राजनीतिक चलचित्र चलिरहेको रहेछ। मैले बनाउने चलचित्रमा मेरा पात्रहरू मेरा कथाहरू स्पष्ट हुन्छन्, नायक को हो खलनायक हो एकदम स्पष्ट हुन्छ, तर यहाँ नायक र खलनायक नै चिन्न गाह्रो भयो सभामुख महोदय। यहाँ नायक को हो खलनायक हो नै चिनिन गाह्रो भयो। अस्तिसम्म नायक देखिएका पात्रहरू खलनायक जस्ता देखिन थाले, खलनायक जस्ता देखिएका पात्रहरू नायक जस्ता देखिन थाले। एउटा हाम्रो पात्रलाई यसरी डाँडा कटाइएको छ मानौ अब ऊ कहिले पनि फर्केर आउँदैन, तर अहिले त मध्यान्तर पनि भइसकेको छैन सभामुख महोदय, हाम्रो पात्र आउँछ। यो चलचित्र जुन देखाइरहेको छ हामीलाई संसदमा, यसका पटकथा कसले लेख्दैछ, यसका निर्देशक को हुन्, राष्ट्रिय हुन् कि अन्तर्राष्ट्रिय हुन्, आज जनजनले प्रश्न गरिरहेका छन्। यसका निर्देशक को हुन् सभामुख महोदय? र चलचित्र जस्तो भए पनि एउटा मौलिकता बोकेको हुनुपर्छ, नेपाली माटो सुहाउँदो हुनुपर्छ। हामीलाई चाहिने नेपाली राजनीतिक चलचित्र नै हो, यो कथा नेपालीले नै लेखेको हुनुपर्दछ। र चलचित्र दुई किसिमले अन्त्य हुन्छ, एउटा संयोगान्त र अर्को वियोगान्त। म कामना गर्दछु जुन यो राजनीतिक चलचित्र हामी विगत 2 महिनादेखि देखिरहेका छौँ, यसको अन्त संयोगान्त रूपमा होस्। भोलि जनतामा जाँदाखेरि हामीले माला लगाएर स्वागत गर्न पाउने एउटा माहौल बनोस्। र अन्तिममा म के प्रण गर्दछु भने नेपाली जनताले जे आशा र भरोसाले हामीलाई यो सदनमा पठाएका छन्, त्यो आशा र विश्वासको बाटोमा विचलित नभइकन निष्ठा साथ अगाडि बढ्नेछु। र संसदलाई अन्त्यमा यो ध्यानाकर्षण गराउन चाहन्छु कि यो बायोमेट्रिक हाजिरीको व्यवस्था होस् यहाँ, ताकि जनप्रतिनिधिलाई पनि सदनमा जवाबदेही हुने गरी उपस्थित हुने व्यवस्था गरियोस् र जनताले पनि आफ्नो जनप्रतिनिधिहरू कहाँ छन् भन्ने कुरा राम्रोसँग हेर्न पाओस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, गरिमामय यो संसदमा आज प्रस्तुत भइरहँदा म वीर शहीदहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धासुमन हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। पूर्व चितवनवासी मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, शपथ लिएको 2 महिना पनि पुगेका छैन, गरिमामय संसदको यो उपस्थिति देखेर अनौठो लागिराखेको छ। 5 वर्षको कार्यकाल सकिने समयसम्ममा त उपस्थिति के हुन्छ होला भनेर प्रश्न मनमा खडा भएको छ। केही हामी नयाँ साथीहरू र युवा साथीहरू मात्रै त हुँदैनौँ, 4 वर्ष पछाडि 4.5 वर्ष पछाडि भन्ने प्रश्नहरू मेरो मनमा खडा भएको छ। सम्माननीय सभामुख महोदय, किसानका मुद्दाहरू, किसानका मल बिउका समस्याहरू र किसानका मुद्दाका विषयमा आवाजहरू यो सदनमा प्रत्येक माननीयजीहरूले राख्दा र त्यो आवाजहरू अगाडिका ती 2टा स्पिकर, निर्जीव स्पिकरहरूले ठुलो बनाइरहँदा साँच्चै यो विगतको 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ। 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ किसानका मुद्दामा। विभिन्न निकाय र संरचना छ किसान कृषि क्षेत्रको उत्थान र किसानको उत्थान गर्नको लागि। अनुदान विभिन्न संरचना विभिन्न निकायबाट जान्छ। झोलामा गाई पाल्ने, झोलामा खेती लाउने, ती झोले किसानहरूलाई त्यही निकायबाट त्यही संरचनाबाट झोलामै अनुदान हालिदिएको अवस्था हो। अनुदानको व्यापक दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ। सबभन्दा पहिला भ्रष्टाचारको छानबिन गर्ने हो भने यो अनुदान दुरुपयोगबाट यो कृषि अनुदान दुरुपयोगबाट सुरु गरौँ, यहाँबाट सुरु गरौँ।
यति धेरै पापीहरू एउटा पापी शब्द अहिले राख्न चाहे, जसले काठमाडौँको चुलो बाल्छ, जसले हुर्कँदै गरेको बच्चाको लागि काठमाडौँमा दुध पठाउँछ, त्यहाँ त्यो क्षेत्रका ती किसानका ती अनुदानसम्म पनि नछोड्नेलाई मैले एक शब्दमा पापी भनेर सम्बोधन गरेँ। पापी नै हो। विभिन्न अनुदानकै कुरा जोड्दा, नीति र थिति बसाल्ने भनिरहँदा एकद्वार प्रणाली मार्फत ओडामै पठाइदिए हुँदैन अनुदान, कृषि अनुदान? ओडामा त तल्लो घरले गाई पाल्या छ छैन, माथिल्ला घरले खेती लाछ लाछैन, अनुगमन गर्नै पर्दैन। एउटा नीति बनाइदिउँ, अनुदान चाहिँ प्रत्यक्ष रूपमा पालिकामा पठाइदिउँ। खरिद ऐन संशोधन गरौँ, मल खरिद गर्नको लागि चाहिँ स्वायत्त अधिकार पालिकालाई दिउँ। नीति र थिति बसाल्ने बहसहरू चल्दै गर्दा, किसानका मुद्दाहरूमा धेरै बहस चल्दै गर्दाखेरि एकदमै प्रत्यक्ष रूपमा अनुभूति हुने गरी काम गर्ने हो भने म सम्मानित सभामुख महोदय मार्फत म कृषि मन्त्रीज्यूलाई यी हामीले उठान गरेका मुद्दाहरूमा बहस गर्न र कार्य सम्पादन सुरु गर्न म सम्मानीय सभामुख मार्फत हार्दिक आह्वान र अनुरोध गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, जनताको प्रतिनिधिमूलक थलो सार्वभौम सत्ता सम्पन्न संसदमा आज जनताको सेवकको रूपमा पहिलो पटक सम्बोधन गर्ने अवसर प्राप्त गरिरहँदा अथक मेहनत र विभिन्न आरोह अवरोह बावजुद मुलुक र जनताका लागि माटो सुहाउँदो वर्तमान राजनीतिक व्यवस्थाको परिकल्पना गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रज महानुभावहरू प्रति उच्च सम्मान प्रकट गर्दै बलिदानी पूर्ण गाथाहरूको यात्रामा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सहितहरू लाई स्मृति गर्दै उहाँहरू प्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मुलुक र नागरिकको भविष्य निर्माण गर्ने अभिभार बोक्ने जिम्मेवारी दिँदै यस जिम्मेवार थलोमा उभिने अवसर दिनुभएकोमा चितवन जिल्लाका सम्पूर्ण सम्मानित मतदाता वर्ग लगायत देशभरिका प्रत्यक्ष एवं समानुपातिक निर्वाचन प्रक्रियामा सहभागी जनाउनुहुने आम जिम्मेवार नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, चिन्ता र चासोमा ठुलो भिन्नता हुन्छ। चिन्ता गर्ने व्यक्तिले केवल समस्या मात्र देख्छ भने चासो गर्ने समस्याको समाधान देख्छ। अमेरिकी लेखक र हरोल्ड स्टिफनको यो प्रसिद्ध भनाइ हामी जस्ता जनताको प्रतिनिधिका निमित्त अत्यन्त गहन अर्थ बोकेको हुन्छ। जनताको प्रतिनिधिमूलक संस्था सम्मानित सदनमा उभिरहँदा हरेक सांसदको काँधमा आफू निर्वाचित भएको क्षेत्रको लागि विकासको उचित पहल कदमी लिने जिम्मेवारीसँगै समग्र राष्ट्रको नीति र कानुन निर्माण तहमा त्यत्तिकै महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने दायित्व रहेको हुन्छ। जनताको सेवक हुने अवसर प्राप्त गरिरहँदा यस गरिमामय सदनमा केवल घोक्रोलाई असर हुने गरी चिच्याएर चिन्ता मात्र व्यक्त गर्ने परम्परामा रमाउन थाल्यौँ भने जनताका सवालहरू चिन्ताको घेरामा सीमित हुने खतरा कायमै हुन्छ। त्यसैले सभामुख महोदय, सम्पूर्ण मानिने जीवहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, जनताले हामीलाई सुम्पेको दायित्व भनेको जनतासँग सम्बन्धित सम्पूर्ण सवालहरूप्रति गम्भीर चासो लिँदै समस्या समाधानको पहलकर्ता हुनुपर्दछ। विश्व राजनीतिक बहुध्रुवीय व्यवस्थामा प्रवेश गर्न खोजिरहेको परिस्थितिमा हाम्रो जस्तो भू राजनीतिक अवस्थितमा रहेको मुलुकले बडो संवेदनशील तहहरूले राजनीतिक अभ्यास गर्नुपर्ने परिस्थिति देखिएको छ। गत वर्षको फेब्रुअरी महिनामा प्रारम्भ भएको रसिया युक्रेन युद्धको असर विश्व राजनीतिकमा देखा परेको छ। शक्तिशाली राष्ट्रहरू शक्ति सङ्घर्षमा तल्लीन भइरहँदा विश्व राजनीतिक परिवेश प्रभावित बनिरहन्छ। कतिपय देशहरूमा आर्थिक सङ्कट पैदा भएको छ। खाद्यान्न सङ्कट, ऊर्जा सङ्कट र मुद्रास्फीतिको परिस्थिति समेत जटिल बन्दै गइरहेको छ। त्यसैले सभामुख महोदय, हाम्रो राष्ट्रिय भावनाको जगेर्ना राष्ट्रिय लोकतन्त्र गणतन्त्रको बलवीकरण, भौगोलिक अखण्डताको रक्षाको निमित्त राष्ट्रिय एकता अपरिहार्य रहेको छ। राष्ट्रिय एकताको निमित्त सम्पूर्ण राजनीतिक दल, के सत्ता पक्ष, के प्रतिपक्ष, के तटस्थ पक्ष, सम्पूर्ण सरकारवालाहरू यस घडीमा देश र जनताप्रति इमान्दार बन्न आवश्यक रहेको छ। हामीले आफ्नो तर्फबाट इमान्दारिता कायम गर्न सक्यौँ भने जनताले दिएको अभिमतको उच्च कदर र सम्मान हुन्छ। सभामुख महोदय, अब भने म मेरो जिल्लाका केही महत्त्वपूर्ण सवालहरूको सन्दर्भमा सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। 2238.39
वर्ग किलोमिटर भूभाग फैलिएको र 7,22,168 जनघनत्व रहेको चितवन पर्यटकीय सामाजिक विविधता भौगोलिक बनावटका दृष्टिकोणले अत्यन्तै रमणीय देखिए तापनि कतिपय भूभागले अझै पनि राज्यको उपस्थितिका हिसाबले उपेक्षा भोगिरहनु परेको अवस्था रहेको छ। यद्यपि नेपालको कुल ग्राहस्थ उत्पादनमा भने चितवनको अद्भुतपूर्व योगदान रहेको छ। पूर्वी चितवनमा अवस्थित लोथर, कोराक, थाकलटार, थामटार हुँदै इच्छा कामनाको सिद्धि, हात्तीबाङ, काउले, चौकी डाँडा, राईबुङ, सिराइचुली, दाखानी, चण्डी भन्ज्याङ र कविलास लगायतका ठाउँमा चेपाङ, दलित र आदिवासी जनजाति समुदायको बाक्लो बसोबास रहेको छ। भौगोलिक हिसाबले अत्यन्तै दुर्गम रहेका उक्त गाउँहरूमा सुन्दा अचम्म लाग्न सक्ला सभामुख महोदय। यस्तो उन्नत समय र समाजको रटान लगाइरहँदा त्यहाँ जनता छोटाए कन्दमूल, गिठा, भ्याकुर खाने माध्यमबाट छाक टार्न बाध्य छन्। एकछिन कल्पना गरौँ सभामुख महोदय, जसको जीवन बिहान बेलुका कसरी छाक टार्ने सङ्घर्षमय अवस्थामा रहेको छ। उक्त क्षेत्रमा गुणस्तरीय शिक्षा, स्वास्थ्य उपचारका सहज पहुँच, शुद्ध खानेपानी र सहज बाटो र यातायातको व्यवस्था, बिजुली, टेलिफोन, इन्टरनेट उपलब्ध गराई कल कारखानाको निर्माण, उन्नत कृषि उत्पादन, जोड जस्ता विकासका तमाम सूचकहरू ती जनताका निमित्त क्षितिज पारीको घाम जस्तै भएको छ। राज्य र सरकार हुने खाने पहुँचवालाहरूका निमित्त मात्रै रहने कुराको खण्डन गर्ने तमाम परिणाममुखी अवधारणाहरू पस्कन सकेनौँ भने समाज। सदस्य श्री योगेश कुमार भट्टराई, समय 8 मिनट। सम्मान्य सभामुख महोदय, हाम्रो नेपालको संविधानमा राज्यको निर्देशक सिद्धान्तमा उल्लेख भएको छ, गुणस्तरीय तथा दिगो भौतिक पूर्वाधार सहितको सडक विकास, यातायात क्षेत्रको सुरक्षित, व्यवस्थित तथा अपाङ्ग मैत्री सडक, यी कुराहरू संविधानको राज्यको निर्देशक सिद्धान्तमा उल्लेख भएको छ। सभामुख महोदय, आज मैले हाम्रो देशको सडकको अवस्थाको बारेमा सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न समयमा आएको छु। विश्वमा सडक दुर्घटनाबाट अकाल मृत्यु हुने कारण 8औं नम्बरमा पर्छ, तर नेपाल अकाल मृत्यु हुने विभिन्न कारणमध्ये सडक दुर्घटना पहिलो हो। WHO को तथ्याङ्क अनुसार नेपालमा झन्डै वार्षिक 4000 भन्दा बढी मानिसहरू सडक दुर्घटनाबाट मृत्यु भएका छन्। नेपाल प्रहरीको ट्राफिकको स्रोतले झन्डै 3000 मानिसहरू सडक दुर्घटनाबाट मृत्यु भएको तथ्याङ्क दिएको छ। यसरी नेपालमा अकाल मृत्यु हुने कारणमध्ये सडक दुर्घटना पहिलो कारण बनिरहेको छ। सडक दुर्घटनाबाट नेपालले वार्षिक झन्डै 3% GDP गुमाइरहेको हामीले तथ्याङ्कहरूबाट देखिरहेका छौँ। र मृत्यु हुने मध्ये दुई पाङ्ग्रे यातायात भनेको मोटरसाइकल लगायतबाट मृत्यु हुने झन्डै 20% भन्दा बढी, र गाडीको कारणले मृत्यु हुने 20% र मोटरसाइकलबाट मृत्यु हुनेको सङ्ख्या 80% छ। यो निकै डरलाग्दो तथ्याङ्क हाम्रो अगाडि छ सभामुख महोदय। हाम्रा सडकहरूको स्तर कस्तो छ हामीलाई थाहा छँदैछ, र दुई पाङ्ग्रे यातायातबाट मृत्यु हुने झन्डै 50% छन् कुलमा, र त्यसमा औसत 16 वर्षदेखि 21 वर्ष उमेर समूहका व्यक्तिहरूको मृत्यु हुने सङ्ख्या अत्याधिक छ। यसको मतलब सडक दुर्घटनाबाट युवा शक्तिको, युवा समुदायको, युवा उमेर समूहको मृत्युको सङ्ख्या अत्याधिक छ। विश्वमा वर्षमा झन्डै 13 लाख मानिसहरूको सडक दुर्घटनाबाट मृत्यु भएको छ। धेरै देशहरूले सडक दुर्घटनालाई कम गर्ने उपायहरूको अवलम्बन गरेका छन्। स्विडेन जस्ता मुलुकहरूले त्यसमा एउटा उदाहरण प्रस्तुत गरेका छन्। जर्मन लगायतका मुलुकहरूमा पनि त्यसको एउटा उल्लेख्य सुधार भएको हामीले पाएका छौँ। तर नेपालको अवस्था यो छ, र यसमा विशेष गरिकन हाम्रा केही अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयन भएको छैन। सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले 1949 र 1968 मा विशेष प्रस्ताव पास गरेर इन्टरनेसनल ड्राइभिङ पर्मिट IDP को प्रस्ताव अगाडि बढाएको छ। साथै UN रोड सेफ्टी डिकेड भनेर 2021-30 लाई घोषणा गरेको छ। सभामुख महोदय,
आज कुनै पनि देशले ड्राइभिङ पर्मिट लाइसेन्स जो इस्यु गर्छ त्यो ड्राइभिङ पर्मिट लाइसेन्स 111वटा देशहरूले त्यसलाई स्वीकारेका छन्। उनीहरूको ड्राइभिङ पर्मिट लाइसेन्स जारी हुन्छ तर त्यो अरू देशमा पनि लागू हुन्छ र 135वटा मुलुकले त्यसलाई स्वीकारिसकेका छन्। हामी कुनै पनि देशमा अहिले पर्दैनौँ, हामीले त्यो लागू गर्नुपर्नेछ। UN डिक्लेरेसनको आधारमा इन्टरनेसनल ड्राइभिङ पर्मिटको व्यवस्थापन गर्नुपर्ने हो, तर अहिलेसम्म त्यो भएको छैन। UN रोड सेफ्टी डिकेड भनेर 21-30 घोषणा भएको छ, तर त्यसमा हामीले उल्लेख्य कुनै रणनीतिक योजनाहरू बनाएका छैनौँ। त्यसमा के गर्ने? संयुक्त राष्ट्रसङ्घले भनेको छ 50% दुर्घटना कम गर्ने यो दशकमा, तर हाम्रो दुर्घटनाको दर बढिरहेको छ। त्यसमा मृत्यु हुनेको दर बढेको छ, मानिस नै मर्ने हो, युवाहरू नै मरिरहेका छन्। त्यसकारणले यसतर्फ गम्भीरताका साथ यो प्रतिनिधि सभाले र नेपाल सरकारले पनि सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। यस सम्बन्धमा विभिन्न पहल कदमीहरू भएका छन्, अदालतका विभिन्न आदेशहरू छन्। गएको प्रतिनिधि सभाको विकास समितिले माननीय गणेश पहाडीजीको संयोजकत्वमा एउटा उपसमिति बनाएर सडक दुर्घटना कम गर्ने, मृत्यु कम गर्ने उपायहरू के हुन्छन् भन्ने खोजी गरेको छ र 37 पेजको प्रतिवेदन अघिल्लो विकास समितिले अगाडि बढाएको छ र नेपाल सरकारलाई दिएको छ, तर त्यसतर्फ पनि उचित ध्यान गएको हामीले देखेका छैनौँ। यो अवस्था आज विद्यमान छ। यातायातको सडकको चाहिँ अनुगमन गर्नुपर्ने, यातायात साधनहरूको अनुगमन गर्नुपर्ने यो विश्वव्यापी मान्यता हो, तर आज विडम्बना के छ नेपालमा भने सडक विभागले सडक बनाउँछ र त्यो सडकको क्वालिटी ठिक छ कि छैन भनेर उसैले जाँच्छ। यातायात व्यवस्था विभागले पर्मिटहरू दिन्छ, लाइसेन्सहरू दिन्छ, त्यो लाइसेन्स ठिक छ कि छैन भनेर उसैले जाँच्छ। यो दुनियाँमा कहीँ पनि हुँदैन। सडक विभागले बनाएको सडक ठिक छ कि छैन भन्ने नियामक निकाय चाहिन्छ, आज नियामक निकाय छैन। सडक यातायात व्यवस्था विभागले दिएका ड्राइभिङ पर्मिट लाइसेन्सहरू र अन्य जति पनि अनुमतिहरू छन् ती ठिक छन् कि छैनन् भनेर जाँच्ने अर्को नियामक निकाय चाहिन्छ, तर हामीसँग त्यो छैन। त्यसकारण म सभामुख महोदय मार्फत भन्न चाहन्छु, लामो समयदेखि यो संसदमा पनि बहस चलिरहेको छ, अघिल्लो संसदमा पनि बहस चलिरहेको छ, हामीले एउटा रोड सेफ्टी काउन्सिल बनाउनुपर्छ भनिरहेका छौँ। त्यो रोड सेफ्टी काउन्सिलले सडक विभागले गरेका कामहरूको पनि नियमन गर्छ, अनुगमन गर्छ, त्यस्तै यातायात व्यवस्था विभागको पनि त्यसले अनुगमन गर्छ। यी कामहरू आज हुन सकेका छैन। त्यसकारणले हामीले एकातिर यातायात व्यवस्था ऐनको संशोधन गर्नुपर्नेछ, रोड सेफ्टी एक्सन प्लान 2021-30लाई हामीले अगाडि बढाउनु पर्नेछ, रोड सेफ्टी काउन्सिल ऐन ड्राफ्ट गर्नुपर्नेछ, हेलमेटको गुणस्तरको जहाँसम्म कुरा छ, एउटा विश्वभरिको अध्ययनले के देखाउँछ, WHO को अध्ययनले भने दुई पाङ्ग्रे सवारी साधनमा मृत्यु हुनेको मुख्य कारण हेलमेटको क्वालिटी हो। 70% मानिसहरू कमजोर हेलमेट प्रयोग गरेका कारणले मृत्यु भएका छन्, अनि अधिकांश दुई पाङ्ग्रे सवारी साधनमा मृत्यु कसको हुन्छ त भन्दा पछाडि बस्ने यात्रुको हुन्छ, जोसँग हेलमेट छैन। त्यो अधिकांश मृत्यु पछाडि बस्नेको हुन्छ। अगाडि बस्नेको सामान्यतया मृत्यु भइहालेन भने पनि उसलाई हेलमेटले जोगाउँछ यदि क्वालिटीको हेलमेट छ भने। त्यसकारणले यस्ता थुप्रै विषयमा हामीले छलफल गर्नुपर्नेछ। सुरक्षित साइकल लेनको कुरा छ यो सहरमा, व्यवस्थित फुटपाथको कुरा छ, व्हिलचेयर मैत्री, अपाङ्ग मैत्री बनाउने हाम्रो राज्यको निर्देशक सिद्धान्तले भनेको छ, तर हाम्रो कुनै पनि सडकहरू अपाङ्ग मैत्री छैनन्। त्यतातिर हामीले ध्यान दिनुपर्नेछ। आधुनिक र सभ्य सडकहरू बनाउनु पर्नेछ। सडक अनुशासनको कुरा जो अघि पनि यहाँ छलफलमा उठेको छ सभामुख महोदय, अस्ति मात्रै नयाँ बस पार्कमा भएको घटना, त्यो सडक अनुशासनसँग जोडिएको छ, यातायातको अनुशासनसँग जोडिएको छ। म धन्यवाद दिन चाहन्छु सरकारलाई कि यातायात मजदुरहरूलाई बोलाएर उहाँहरूले छलफल गर्नुभयो, वार्ता गर्नुभयो, हडताल फिर्ता भयो, समाधान भयो। तर त्यस नाममा बस पार्कमा जुन लुटपाट मचाइयो, जुन अशोभनीय कामहरू भए, सुरक्षाकर्मीका गाडीहरू जलाइएको छ, तोडफोड भएको छ, लुटपाट मचेको छ, त्यो हाम्रो जस्तो सभ्य समाजमा स्वीकार्य विषय होइन सभामुखमा। म त्यसको निन्दा गर्छु र त्यसमा सरकारले कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने कुरा पनि म जोड दिन चाहन्छु। र अन्त्यमा सभामुख महोदय, अटो ल्यान्डको निर्माण गर्ने, यातायात क्षेत्रका श्रमिकहरूलाई उचित ढङ्गले सम्बोधन गर्ने, त्यस्तै भेहिकल टेस्टिङ सेन्टरहरूको निर्माण गर्ने,
सडकका निम्ति अत्याधिक पूर्वाधारको विकास गर्ने, सडक बिमाको कुराहरू छ, साथै दुर्घटना पछाडिको उद्धार, उपचार र पुनर्स्थापना जस्ता पक्षहरूमा ध्यान दिँदै सडक मान्छेको जीवनयापन गर्ने एउटा सजिलो माध्यम हो, जीवनशाला हो। नेपालका सडकहरूलाई बधशाला हुनबाट जोगाउनुपर्छ, जीवनशाला बनाउनुपर्छ भन्ने कुरा म यहाँ सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र समय दिनुभएकोमा सम्मानित सभामुख महोदयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। माननीय सदस्य श्री रामनाथ अधिकारी, समय 4 मिनट। सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो 79 साल सम्पन्न भएको आम निर्वाचनबाट धादिङ जिल्लाका मतदाताहरूले मलाई निर्वाचित गराएर आज सङ्घीय संसदमा पहिलो पटक बोल्ने अवसर पाएकोमा म हार्दिक धादिङ जिल्लाका जनतालाई, 2 नम्बर निर्वाचन क्षेत्रका मतदातालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। फाल्गुन 1 गते माछापोखरीमा भएको जुन घटना छ त्यो घटना ज्यादै दुःखदायी छ। यसको दोषी को हो तत्काल मलाई त आज आशा पनि लागेको थियो। 1 गतेको घटनाको सार्वजनिक महत्त्वको प्रस्ताव आज सदनमा पेश होला, त्यो आउन सकेन। यसको दोषी सरकार स्वयं हो वा व्यक्ति को हो, कुन समूह हो, त्यसको तत्काल संसदलाई जानकारी दिनका लागि म सम्माननीय सभामुख महोदय मार्फत रुलिङ माग गर्न चाहन्छु। र साथसाथै म निर्वाचित रहेको धादिङ जिल्लाका विषयमा केही विकास निर्माणका विषयमा केही विचारहरू राख्ने उद्देश्य बोकेको छु। राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना विगत 8 वर्षदेखि धादिङ जिल्ला र गोर्खा जिल्लाको बीचमा अवस्थित छ। बुढी गण्डकी आयोजनाले ज्यादै सहज मान्छेहरूलाई सहज सोच बनाएको छ एकातिर भने गरिब मान्छेहरूको अवस्था दिनानुदिन खस्कँदो अवस्थामा पुगेको छ। बुढी गण्डकी आयोजनाले मुआब्जा वितरण गरेको छ। मुआब्जा वितरण गर्दा भेदभाव भएको छ भन्ने गुनासाहरू प्रशस्त मात्रामा आएका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने यो जलाशययुक्त बुढी गण्डकी आयोजनाले गएको 72 साल चैत्र 20 गते धादिङ जिल्लामा र चैत्र 21 गते गोर्खा जिल्लामा 30,000, धादिङ जिल्लामा 28,000 रोपनी र गोर्खा जिल्लामा 30,000 रोपनी जग्गा अधिग्रहण गर्यो। त्यो अधिग्रहण गरेको जग्गा जम्मा 58,000 रोपनी जग्गा आजसम्म मुआब्जा वितरण गरिरहँदा केही हेरफेर र केही पक्षपात गरिएको गुनासाहरू प्रशस्त मात्रामा आएका छन्। त्यसैले म नेपाल सरकारसँग साँच्चै मुआब्जा वितरण गर्दा त्यस्तो किसिमको भेदभाव छ भने तत्काल सुधार गरियोस् भन्ने माग गर्दछु। साथसाथै हालसम्म मुआब्जा वितरण 41 अर्ब भइसक्यो। अब भोलि कति वितरण हुन बाँकी छ? घर बोट बिरुवाका विषयमा पनि खासै महत्त्व दिएको जस्तो आभास भएको छैन। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग माग गर्न चाहन्छु। धादिङ जिल्लामा 6वटा पालिकाहरू प्रभावित छन्। 6वटा पालिकाका थुप्रै वडाहरू प्रभावित छन्। ती प्रभावित वडाका व्यक्तिहरूले सामान्यतया मुआब्जा पाएका 2 लाख 4 लाख रुपियाँ त मुआब्जा पाएका छन्। तर ती मुआब्जा पाउने व्यक्तिहरू कहाँ जाने, बसोबासको अवस्था के छ, यसतर्फ अत्यन्त चिन्तित छ। त्यसैले म आयोजनाबाट प्रभावित भएका स्थानीय बासिन्दाहरूलाई मुस्कान सहितको पुनर्वास तथा पुनर्स्थापनाको व्यवस्था तत्काल हुनका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु।
साथसाथै हामीले मुआब्जा वितरण र पुनर्वासका कुरा त गऱ्यौँ, तर 2072 सालदेखि आजसम्म धादिङ जिल्लाका ती 6वटै पालिकाका स्थानीय तहमा भएका विकास निर्माणहरू, चाहे त्यो खानेपानीको सन्दर्भ होस्, चाहे त्यो सडकको सन्दर्भ किन नहोस्, कुनै पनि विकास निर्माणका कामहरू राम्रो ढङ्गबाट हुन सकेको छैन। त्यसैले म कम्तीमा उक्त ठाउँमा विकास निर्माणका लागि बाटो खोल्ने र मुस्कानसहितको पुनर्वास र पुनर्वास र पुनर्स्थापनाको व्यवस्थाको लागि म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।